नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरु सबैलाई स्वागत छ। विगतमा हामीले तलबमा कर कसरी निकाल्ने, स्यालेरी ट्याक्स क्याल्कुलेसन कसरी गर्ने, त्यस्तै मासिक तलब फाँटवारी कसरी तयार गर्ने, मन्थली स्यालेरी सिट कसरी तयार गर्ने, ती कुराहरुको डिटेल रूपमा जानकारी लिइसकेका छौं। आजको भिडियोमा हामी तलब बाँडफाँड गरिसकेपछि तलब प्राप्त गर्ने कर्मचारीलाई हामीले मासिक तलब भुक्तानी गरेबापतको रसिद या स्यालेरी स्लिप वा स्यालेरी रिसिप्ट भनौं त्यो दिनुपर्ने हुन्छ, जसमा चाहिँ कर्मचारीले आफूले महिनाको कति तलब प्राप्त गरे, त्यसमा चाहिँ रिटायरमेन्ट फन्डमा के कति डिडक्सन भयो र उसले कति ट्याक्स तिर्यो, त्यसपछि उसको एडभान्सहरु भए त्यो सेटलमेन्ट गरिसकेपछि उसले नेट रूपमा चाहिँ जम्मा तलब कति प्राप्त गरे ती कुराहरुको जानकारी हुन्छ। जस्तो हामीले कुनै प्रोडक्ट किन्दाखेरि चाहिँ त्यसको बिलिङ डिटेल हुन्छ भने जस्तै तलब प्राप्त गरिसकेपछि पनि त्यो जब तलब बाँडिसकेपछि पनि उले पाउने फुल सेटलमेन्टको सबै डिटेल हुन्छ र त्यो कुराहरु हामीले एक्सेलमा कसरी बनाएर हामीले आफ्ना कर्मचारीहरुलाई प्रदान गर्न सक्दछौं। रिसिप्ट बनाएर त्यो रिसिप्ट बनाउने तरिका आजको यस भिडियोमा हामी जान्ने छौं। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईलाई यो रिसिप्टको टेम्प्लेट यदि चाहिन्छ भने कसरी प्राप्त गर्न सक्नुहुन्छ त्यसको त्यो कुरा पनि म अन्तमा बताउने नै छु। अब भिडियोलाई अगाडि बढाउन चाहन्छु। साथीहरु पुनः स्वागत छ। मैले समय धेरै लाग्छ भनेर यहाँ एउटा सिम्पल तरिकाको एक्सेलमा फर्मेट बनाइसकेको छु र यो फर्मेटमा हामी कसरी काम गर्ने त्यसको बारेमा म तपाईहरुलाई सरसर्ती बताउँछु। छिटो भन्दा छिटो म भिडियोलाई सकेसम्म छोटो बनाउने प्रयास गर्दैछु। यो सबै कुराहरु एक्सेलमा लेखिरहँदा यो टेम्प्लेट बनाइरहँदा चाहिँ यो भिडियो बेकारमा लामो हुन जान्छ, त्यसैले म यहाँ चाहिँ कसरी बनाउने त्यो सरसर्ती बताउँछु। यहाँ चाहिँ सुरुवातमा हामी इम्प्लोइ नेम राख्छौं। इम्प्लोइको नाम के हो, यहाँ म चाहिँ नेम छुटे छ, म नाम राखिदिन्छु इम्प्लोइ नेम। यसलाई म अलिकति लामो बनाउँछु इम्प्लोइ नेम। त्यसपछि प्यान नम्बर, किनकि प्यान नम्बर आवश्यक हुन्छ। हामीले इटिडिएस गर्दाखेरि पनि हामीले स्यालेरी सिटमा यहाँ त प्यान नम्बर नराखे पनि हुन्छ, तर पनि म प्यान नम्बर चाहिँ राख्न प्रिफर गर्छु, किनकि इटिडिएस गर्दाखेरि पनि सजिलो हुन्छ। हुन त स्यालेरी सिटमा त्यो प्यान नम्बर अलरेडी रहेकै हुन्छ। त्यसपछि डेजिग्नेसन के हो र डिपार्टमेन्ट, यो डिपार्टमेन्ट खासै आवश्यक पर्दैन, मैले चाहिँ राखेको रहेछु, यसलाई डिलिट गरिदिन्छु। त्यसपछि यहाँनिर एउटा चाहिँ पेमेन्ट डेट भनेर पनि राखिदिन्छु। पेमेन्ट डेट चाहिँ कहिले हो त, यो यहाँ भन्दा तल्लो लाइनमा रोमा चाहिँ म जुन दिन पेमेन्ट गर्यो त्यो दिनको डेट देख्नु पर्ने भनेर इक्वल टु र तपाईले TODY टुडे र एउटा ब्र्याकेट स्टार्ट र ब्र्याकेट क्लोज गरेर तपाईले इन्टर गरिदिनु भयो भने जुन दिन तिर्नु भयो त्यो दिनको डेट देखिनेछ। त्यसपछि अब हामीले यहाँ चाहिँ सिरियलमा चाहिँ के स्यालेरीमा चाहिँ के कन्टेन्टहरु हुन्छन् त्यो कुराहरु हामी राख्छौं। जस्तो बेसिक स्यालेरी भयो, त्यसपछि कस्ट अफ लिभिङ जसलाई चाहिँ अलाउन्सेस पनि भनिन्छ, कस्ट अफ लिभिङ त्यो राख्नु पर्यो। त्यसपछि दशैं अलाउन्स भयो भने यो चाहिँ फर्मेटमा वर्षमा एक पटक आउने, तर पनि अहिले म फर्मेटमा राखिदिन्छु जसको कारण तपाईलाई सजिलो हुन्छ। तपाईहरुले चाहिँ यहाँ बढाउने घटाउने गर्न सक्नुहुन्छ। त्यसपछि प्रोभिडेन्ट फन्ड 10% जुन बेसिक स्यालेरीको 10% बेसिक तलबको चाहिँ आधारभूत तलबको 10% हुन्छ। त्यसपछि ग्र्याचुइटी 8.33 त्यो पनि बेसिक स्यालेरी आधारभूत तलबको 8.33% चाहिँ उपदान स्वरूप दिनुपर्ने हुन्छ। यो हुन्छ र टोटलमा पाएको तलब यहाँ आउने भयो। यो सबै जोडेर हामीले यहाँ सम, यसलाई चाहिँ माथिदेखि यहाँसम्म जोड्नु पर्ने हुन्छ, सम गरिदिन्छु म ब्र्याकेट स्टार्ट गरेर यहाँदेखि ब्र्याकेट गरेर क्लोज गरिदिन्छु र टोटल चाहिँ यहाँ आउनु पर्ने भयो। त्यसपछि अब यहाँ चाहिँ डिडक्सनमा के पर्यो त, उसले चाहिँ रिटायरमेन्ट फन्ड जुन काम छोडिसकेपछि प्राप्त गर्ने पहिला चाहिँ डिडक्ट गरेर राखेको हुन्छ अफिसले, त्यसपछि जब काम छोड्छ रिटायरमेन्ट हुन्छ त्यतिखेर प्राप्त गर्नुपर्ने रिटायरमेन्ट फन्डहरु, जुन प्रोभिडेन्ट फन्ड इम्प्लोयरले 10% दिन्छ र इम्प्लोइ आफैले 10% गरी 20% यहाँ चाहिँ प्रोभिडेन्ट फन्ड जुन घटाएर र तपाईको अफिसले चाहे सामाजिक सुरक्षा कोषमा राखोस् चाहे अन्य रिटायरमेन्ट फन्डहरुमा राखोस् त्यहाँ राख्नुपर्ने हुन्छ र तपाईले छोड्दाखेरि दिने यो घटाउँछ। त्यसपछि ग्र्याचुइटी उपदान कोष
को लागि जुन 8.33% हुन्छ यो चाहिँ इम्प्लोयरले मात्र कन्ट्रिब्युसन गरेको त्यो पनि घटाउँछ। त्यसपछि यहाँ चाहिँ तलब घटाउनुभन्दा पहिलाको कति छ त त्यो आउँछ। यो दुईटालाई यो र यो यहाँ जोड्नुपर्ने हुन्छ, यहाँ चाहिँ नेट आउँछ। त्यसपछि अब यहाँ त्यसपछि डिडक्सनमा चाहिँ रेम्युनरेसन ट्याक्स कति छ त त्यो क्याल्कुलेसन मैले स्यालेरी ट्याक्स क्याल्कुलेसन सिटमा प्रत्येक महिना चाहिँ कसरी हामीले स्यालेरी सिट बनाउने र ट्याक्स कति पर्छ त्यसको बारेमा लेखेको तपाईलाई भनेको थिएँ। त्यो ट्याक्स प्रति महिना कति घटाउनुपर्छ त्यो घटाउनुपर्छ। त्यसपछि नेट स्यालेरी पेएबल आउँछ। अब त्यसपछि पनि सेटलमेन्ट गर्ने कुराहरू जस्तो कसैले चाहिँ स्यालेरी एडभान्स लिएको हुनसक्छ महिना सकिनुभन्दा पहिला नै, त्यस्ता एडभान्सहरू यदि रहेका छन् भने त्यो एडभान्सहरू घटाउनु पर्ने हुन्छ। त्यसपछि नेट पेड भनेको चाहिँ यो सबै घटाइसकेपछि उसले पाउने तलबमा रिटायरमेन्ट फन्ड ट्याक्स एडभान्सेसहरू घटाइसकेपछि टोटल तलब चाहिँ नेट पेड चाहिँ कति हुन्छ त त्यो अमाउन्ट यहाँ आउँछ। त्यसपछि यहाँ चाहिँ अकाउन्टेन्टले सिग्नेचर गर्छ र इम्प्लोइ जसले चाहिँ यो तलब प्राप्त गर्छ उसले सिग्नेचर गर्नुपर्ने हुन्छ। यो फर्मेटमा तपाईले यो फर्मेट चेन्ज पनि गर्न सक्नुहुन्छ। म चाहिँ यो अमाउन्टहरू कसरी ल्याउने त्यसको बारेमा म तपाईलाई सरसर्ती बताउँछु। त्यसपछि यसलाई चाहिँ सजिलै तरिकाले तपाईले प्रिन्ट गरेर साइन गरेर डकुमेन्टेसन गर्न सक्नुहुन्छ। र तपाईँ कहाँबाट तलब यदि तपाईँ अकाउन्टेन्ट हुनुहुन्छ भने तपाईलाई पक्कै पनि इम्प्लोइले मेरो तलब कति हो त, कति ट्याक्स घटाउनु भयो त्यो सोध्छ र तपाईको कर्तव्य पनि हो कि तपाईले यी डिटेलहरू प्रदान गर्ने तपाईको कर्तव्य पनि हुन्छ। त्यसरी स्यालेरी स्लिप बनाउन तपाईले सिक्नुभयो भने तपाईको काम अझ सजिलो हुन्छ। र म अब यहाँ सरसर्ती मन्थली स्यालेरी सिट जुन मासिक तलब बाँडफाँडको एउटा टेबल तपाईलाई देखाउँछु। मानौ हामी अहिले साउन महिनामा साउन 78 गएछ, साउन महिनामा छौँ, साउन 78 को तलब बाँड्दै छौँ भने मैले स्यालेरी ट्याक्स क्याल्कुलेसन सिट बनाउँदाखेरि यो चाहिँ तपाईलाई कसरी क्याल्कुलेसन गर्ने यो सबै बताइसकेको छु। तपाईले पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ र मैले त्यो टेम्प्लेट पनि कसरी तपाईले डाउनलोड गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि मैले बताइसकेको छु। तपाईँ त्यो भिडियो हेर्नु होला र टेम्प्लेट डाउनलोड गर्नको लागि तपाईले ती भिडियोहरुमा लाइक गरिदिनुस् र कमेन्ट गरेर मलाई इमेल गरिदिनु भयो भने म त्यो टेम्प्लेट तपाईलाई पठाइदिइहाल्छु। त्यसपछि यहाँनिर आएर म मन्थली मासिक तलब बाँडफाँडको सिट देखाउँछु। यो चाहिँ एसएसएफमा नगएकाहरूको लागि बनाउँदैछु। आजको श्रृङ्खलामा चाहिँ हामी एसएसएफमा जो एसएसएफमा हुनुहुन्न जानुभएको छैन तिनीहरूको लागि चाहिँ सजिलो होस् भनेर म चाहिँ यो स्यालेरी स्लिप बनाउने भिडियो अहिले बनाउँदैछु। र तपाईहरु यदि एसएसएफमा गइसकेकोहरुको लागि पनि चाहिन्छ भने म त्यो पनि बनाउँछु। यसैलाई पनि तपाईले मोडिफाई गरेर बनाउन सक्नुहुन्छ। नभए अर्को श्रृङ्खलामा अर्को भिडियो चाहिँ म एसएसएफ मा जानेहरुको लागि स्यालेरी सिटको साथसाथै स्यालेरी सिट त मैले एसएसएफमा जानेहरुको लागि पनि बनाइसकेको छु। भिडियो छँदैछ हाम्रो च्यानलमा। आजमा चाहिँ अर्को श्रृङ्खलामा चाहिँ हामी रिसिप्ट कसरी बनाउने त्यो बारेमा चाहिँ छलफल गरौँला। अब हामी एसएसएफमा नजाने सामाजिक सुरक्षा कोषमा नजानेहरुको लागि स्यालेरी सिट यो यसरी मैले तयार गरेको छु। जुन साउनको स्यालेरी सिट छ यहाँ चाहिँ इम्प्लोइ आइडी को बेसमा हामी यहाँ चाहिँ मैले सुरुवातमा चाहिँ अझै स्लिपमा इम्प्लोइ आइडी राख्न बिर्सेछु। इम्प्लोइ आइडी मा इम्प्लोइ आइडी म राखिहाल्छु। यहाँ चाहिँ 11 रहेछ, 14 भएको रहेछ इम्प्लोइ आइडी। यो इम्प्लोइ आइडी कै बेसमा हामी सबै चेन्ज हुने गरेर हामीले मिलाउनु पर्छ। र इम्प्लोइ आइडी त्यसपछि इम्प्लोइ नेम जस्तो राम भरत यसरी मैले नाम दिएको छु र इम्प्लोइ पर्सनल प्यान नम्बर यहाँ राखेको छु। उहाँहरुको डेजिग्नेसन भयो यो। त्यसपछि कुन मन्थ हो यो भयो र ग्रेड लेभल स्यालेरीको जुन पे स्केलमा भएको ग्रेड लेभल को चाहिँ कुन ग्रेडमा छ। त्यसपछि पे स्केलमा भएको अमाउन्ट भयो। त्यसपछि यो पे स्केललाई डिभाइड गरेको जुन बेसिक स्यालेरी त्यसपछि बाँकी चाहिँ अलाउन्सेस। यसलाई चाहिँ यही पे स्केललाई स्प्लिट गरेर चाहिँ यो 60% पे स्केलको 60% बेसिक स्यालेरी त्यसपछि 40% भनेको अलाउन्सेस यसरी गरेको छु। र यहाँ दशैं परेको छैन त्यसकारणले 0 छ। यदि दशैं पर्यो भने चाहिँ यो मन्थको 1 महिना बराबरको बेसिक स्यालेरी हुन्छ। यसरी तपाईले दशैंको बेलामा चाहिँ थाम्न सक्नुहुन्छ। अहिले छैन त्यसपछि 0 भयो। र प्रोभिडेन्ट फन्ड अब 10 इम्प्लोयरले दिने प्रोभिडेन्ट फन्ड भनेको यो अमाउन्टको 10% यो भयो। त्यसपछि
8.33 बेसिकको 8.33 ग्रेच्युटी यो उपदान भयो, सञ्चय कोष, त्यसपछि उपदान, र यो सबै गरेर यहाँदेखि यहाँसम्मको टोटल भनेको यहाँ हुन्छ। त्यसपछि अब रिटायरमेन्ट फन्डमा डिडक्सन भनेको चाहिँ यो जुन यहाँ प्रोभिडेन्ट फन्डको 10% जो इम्प्लोयरले दियो र तपाईँको रोजगारदाताले दियो र आफूले 10% राखेर यो 20% तपाईँको रिटायरमेन्ट फन्डमा कन्ट्रिब्युसन हुन्छ। त्यसपछि ग्रेच्युटीको इम्प्लोयरले जति दियो तपाईँको रोजगारदाताले त्यही अमाउन्ट हुन्छ र यो अमाउन्टमा ग्रस मन्थली टोटल स्यालेरीबाट रिटायरमेन्ट डिडक्सन गरिसकेपछि यहाँ चाहिँ टोटल यो डिडक्सन गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि मात्र नेट आउँछ। त्यसपछि हामीले टिडिएस मन्थली रेमुनरेसन ट्याक्स चाहिँ कति छ त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले स्यालेरी ट्याक्स क्याल्कुलेसनको भिडियो हेर्नुपर्ने हुन्छ। त्यहाँबाट क्याल्कुलेसन गरेर हामीले मन्थली निकालेका छौँ र मन्थली यहाँ 5 जनाको मन्थली जुन जति ट्याक्स तिर्नुपर्ने हुन्छ यहाँ चाहिँ मिस्टर रामले चाहिँ 23,432 रुपियाँ तिर्नुपर्ने हुन्छ। यावत सबैको ट्याक्स क्याल्कुलेसन गरेका छौँ र 25,673 रुपियाँ टोटल मन्थमा चाहिँ यति डिडक्सन गर्नुपर्ने हुन्छ सबैकोबाट। र यहाँ इन्डिभिजुअल डिडक्सन गरिसकेपछि ग्रस मन्थली टोटल यहाँ आयो जुन चाहिँ पेएबल ग्रस मन्थली र स्यालेरीमा। त्यसपछि अब टोटल स्यालेरी पेएबल यो आइसकेपछि हामी चाहिँ लेस कसैले चाहिँ स्यालेरी एडभान्स लिएको छ अफिसबाट महिना सकिनुभन्दा पहिले नै भने चाहिँ त्यो अमाउन्ट यहाँ घटाएर सेटलमेन्ट गरिसकेपछि अब नेट मन्थली पेएबल चाहिँ भनेको यो अमाउन्टबाट यो 10,000 घटाइसकेपछि जस्तो 89,368 बाट 10,000 घटायौँ हामीले र 79,368 गरेर यहाँबाट यो घटाएर यो यसरी हामी स्यालेरी सिट तयार गरेका छौँ। तपाईँलाई कन्फ्युज लाग्न सक्छ यो स्यालेरी ट्याक्स क्याल्कुलेसन कहाँबाट ल्याउनु भयो। मैले चाहिँ थर्डमा चाहिँ यहाँ राखिदिने छु तपाईँलाई सजिलो होस् भनेर। यहाँ चाहिँ क्याल्कुलेसन सिट यहाँ छ। यसको भिडियो तपाईँले यदि बुझ्नु भएको छैन भने मैले यसको भिडियो पनि बनाएको छु। हामी चाहिँ लास्टमा मन्थली निकालेका छौँ मन्थली ट्याक्स लायबिलिटी भनेर। यो अमाउन्ट नै यहाँ हामीले राखेका हौँ। अब जाउँ हामी मन्थली स्यालेरी सिट त भयो। अब यसलाई म्यानुअली पनि सकिन्छ। जस्तो इम्प्लोइ आइडी तपाईँले यसलाई अब रिसिप्टमा परिवर्तन गर्नको यी सबैलाई त हामीले अलि गन्दागोल भयो। यी सबैलाई त हामीले जस्तो 2,16,227 रुपियाँ हामीले एउटा चेक काटेर ब्याङ्कलाई लेटर लेखिसकेपछि यी आफ्ना इम्प्लोइहरूको अकाउन्ट नम्बर राखेर एउटा लेटर लेखिसकेपछि ब्याङ्कले डिस्पर्स गरिदिन्छ आफ्नो अकाउन्टमा चाहिँ आफ्नो इम्प्लोइको अकाउन्टमा यो अमाउन्ट ट्रान्सफर गरिदिन्छ। तर हामीले रिसिप्ट दिनको लागि चाहिँ अब यो एकै ठाउँमा छ सबैको फाँटवारी। यसलाई चाहिँ इन्डिभिजुअल रिसिप्ट दिनको लागि तपाईँले म्यानुअल गरिराख्नु त गाह्रो हुन्छ। यहाँ सबैको नाम लेख अमाउन्ट लेख टाइप गरेर यसको लागि गाह्रो हुन्छ। हामीले एक समय गऱ्यो भने चाहिँ अटोमेटिक हुने गरेर आइडी चेन्ज गर्न साथ अटोमेटिक सबै चिज चेन्ज हुने गरेर गर्नको लागि हामी के गर्ने त अब हामी त्यो सिकौँ। हामी सुरुवातमा यहाँ इम्प्लोइ आइडीको बेसमा सबै कुरा अटोमेटिक परिवर्तन हुने गरेर बनाउँछौँ। त्यसको लागि इम्प्लोइ आइडीमा हामी यहाँ डेटा भ्यालिडेसन युज गर्छौँ। तपाईँले सिम्पल यहाँ डेटामा जानु होला, कर्सर यहाँ राख्नु होला सेलमा। त्यसपछि यहाँ डेटा भ्यालिडेसनमा क्लिक गर्नु होला। डेटा भ्यालिडेसन भनेर आयो र यहाँ सेटिङ्समा गइसकेपछि एनी भ्यालु यसलाई चाहिँ यहाँ ड्रप डाउन मेन्यु जस्तो छ। यहाँ तपाईँले क्लिक गरिसकेपछि यहाँ लिस्ट भन्ने अप्सन आउँछ। तपाईँ त्यहाँ क्लिक गर्नु होला। त्यसपछि सोर्स कहाँबाट लिने त यहाँ तपाईँले क्लिक गर्नुभयो भने यस्तो अमाउन्ट यस्तो देखिन्छ। तपाईँ यहाँ जानुहोस् र हामीलाई चाहिएको भनेको आइडी नम्बरबाट हो। इम्प्लोइ आइडी नम्बर यहाँ क्लिक गर्नुहोस् र तपाईँले यसलाई इन्टर गरिदिनुहोस्। त्यसपछि यहाँ आयो र तपाईँ ओके गर्नुहोस्। ओके गरिसकेपछि यसरी तपाईँले ड्रप डाउन एउटा बन्यो र यहाँ क्लिक गर्नुभयो भने यहाँ सबैको आइडी नम्बर आयो। भोलि आइडी नम्बर कति हो त आइडी नम्बर 1 यहाँ ड्रप डाउनमा गरिसकेपछि आइडी नम्बर 2 तपाईँले म्यानुअली पनि टाइप गर्न सक्नुहुन्छ। NT03 हैन आइडी मिलेको छ भने यसरी आउँछ। अब त्यसपछि हामी इम्प्लोइ नेम ल्याउनको लागि VLOOKUP को प्रयोग गर्नुपर्ने हुन्छ जुन अर्को टेबलबाट यो टेबलमा डेटा सो गराउनको लागि। र हामी त्यो बेसिस चाहिँ केलाई लिन्छौँ भनेको यहाँ चाहिँ यो इम्प्लोइ आइडीलाई लिन्छौँ र हामी अब यहाँ इक्वल टु VLOOKUP ब्र्याकेट स्टार्ट गरेँ। त्यसपछि लुकअप भ्यालु
कुन भ्यालुको आधारमा यो चेन्ज हुने त भन्दा बेसिस भनेको यो चेन्ज हुने बेसिस भनेको इम्प्लोइ आइडी हो। इम्प्लोइ आइडीमा हामीले कर्सर राख्यौँ र यो सेललाई सेलेक्ट गऱ्यौँ B5, त्यसपछि यसलाई कमा स्टार्ट गर्छु। अब टेबल एरे भनेको यो सोर्स भनेको कहाँबाट आउने त, जस्तो हामी चाहिँ स्यालेरी सिटको बेसमा गर्छौँ र तपाईँले सेलेक्सन गर्दा ध्यान दिनुपर्छ कि कहाँबाट सेलेक्सन गर्नुभयो। पुरै टेबल भनेर हामी चाहिँ इम्प्लोइ आइडीबाट सेलेक्सन गर्छौँ। यदि यो इम्प्लोइ आइडी भन्दा पनि अगाडि यदि 2वटा लाइनहरू भयो भने तपाईँले यदि त्यहाँबाट सेलेक्सन गर्नुभयो भने भरै अर्को सेक्सनमा हामी काउन्ट गर्दाखेरि त्यो पनि काउन्ट गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँ एकदम याद गर्नुहोस् कहाँबाट सेलेक्सन गर्नुभयो। र म आइडीबाट इम्प्लोइ आइडीबाट सेलेक्सन गर्छु र यहाँबाट सेलेक्सन गरेर यहाँ लास्टसम्म यहाँ कर्सर यहाँसम्म आयो र यहाँसम्म ल्याउँछु। त्यसपछि यसलाई म कमा दिन्छु। अब हामी टेबल एरे सक्यौँ। यो टेबलबाट हामी डेटा लिँदैछौँ र कोलम इन्डेक्स नम्बर, अब यो टेबलबाट त लिन्छौँ तर कति नम्बरको कति कोलमको डेटा लिने त, जस्तो यसलाई चाहिँ कोलम इन्डेक्स नम्बर कसरी काउन्ट गरिन्छ भने इम्प्लोइ आइडी हामीले चाहिँ सेलेक्सन यहाँबाट गरौँ, त्यहीँबाट सुरु गर्ने। इम्प्लोइ आइडी 1 यो एउटा कोलम, 2टा कोलम, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 18 19 20 यसरी 20वटा कोलमहरू छन् र हामी चाहिँ सेकेन्ड नामको लागि सेकेन्ड कोलम लिँदैछौँ भने यहाँ तपाईँले 2 टाइप गर्नुहोस्, त्यसपछि कमा दिनुहोस् र यदि त्यो भ्यालु फल्स हुन्छ कि ट्रु हुन्छ यहाँ चाहिँ त्यसको लागि 0 गर्नुहोस् र ब्र्याकेट क्लोज गरिदिनुहोस्। अब नाम आयो राम। इम्प्लोइ आइडी नम्बर 1 भएको मान्छेको नाम राम हो। जस्तो अब तपाईँले यहाँ इम्प्लोइ आइडी चेन्ज गर्नुहोस्, 3 चेतन भयो। यहाँ हेर्नुहोस् 3 चेतन छ है। त्यसपछि यहाँ यदि इम्प्लोइ आइडी नम्बर 7 राख्नुहोस् भयो, गीता 7 यहाँ चेक गर्नुहोस् गीता छ कि छैन, गीता आयो है। त्यसपछि अब तपाईँले इन्डिभिजुअल सबै गर्न पनि सक्नुहुन्छ 1 बाई 1। अब त्यसपछि हामी यसलाई सबैको फर्मुला त उही हो, यही फर्मुला हो, यही फर्मुला हामी कपी गरौँ। अब यहाँ चाहिँ यसलाई कन्ट्रोल भी गरिदिन्छु, त्यसपछि यसलाई पनि म कन्ट्रोल भी गरिदिन्छु, यसलाई पनि म कन्ट्रोल भी गरिदिन्छु। मैले फर्मुला कपी गरेँ अघि र त्यसलाई कन्ट्रोल भी गर्दै आएँ। यहाँ लागेन, यहाँ चाहिँ टेक्स्ट रहेछ, म यसलाई नम्बर गरिदिइहाल्छु। कन्ट्रोल भी गर्दै म सबैमा चाहिँ कन्ट्रोल भी गर्दै यहाँ चाहिँ फर्मुला कपी गर्ने है। यदि तपाईँले कन्ट्रोल भी मात्र गर्नु, यसलाई कपी गरेर कन्ट्रोल भी मात्र गर्नुभयो भने यो यहाँ चाहिँ सरेर आउँछ र यो B1 भनेको कि यदि तपाईँले चाहिँ यहाँ राखेर होइन यसलाई चाहिँ F4 गरिदिनु भयो भने हुन्छ, या यहाँ डलरको साइन दिनुभयो भने फेरि यो B1 चाहिँ एकै ठाउँमा रहिरहन्छ। यसरी तपाईँले गर्नुभयो पनि हुन्छ। र म चाहिँ डिजाइन चेन्ज हुने भयो है। म यसलाई होल फर्मुला नै यहाँ भएको फर्मुला कपी गर्छु र म यहाँ चाहिँ यसरी राख्दै आउँछु र कहाँ कहाँ फर्मुला लाग्ने ठाउँ छ त यहाँ पनि हामीले यहाँ 2टा मात्रै राख्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो रेम्युनरेसन ट्याक्स यहाँ पनि चाहियो, त्यसपछि यहाँ पनि चाहियो र यो सबै फर्मुला मैले कपी गरिसकेको छु। अब हामीले जस्ट परिवर्तन गर्नुपर्ने भनेको टेबल एरेको काम मात्र रह्यो। तपाईँले अब यहाँ चाहिँ प्यान नम्बर भनेको कति टेबल एरेमा छ त, यहाँ चाहिँ प्यान नम्बर 1 2 3 मा छ। यहाँ सिर्फ तपाईँले यहाँ 3 गरिदिनुहोस्। अब प्यान नम्बर आयो, त्यसपछि डेजिग्नेसन अब कतिमा छ त, 1 2 3 4 चौथो 4 मा छ। यसलाई डेजिग्नेसनलाई यहाँ म 4 गरिदिन्छु। अब असिस्टेन्ट भनेर आयो है। त्यसपछि म यसलाई फर्स्टमा 1 मा गर्छु है, डिरेक्टरकै हेरौँ। त्यसपछि मन्थको ठाउँमा अब हामीले फर्मुला यहाँ मिलाउन बाँकी छ र यो मन्थ कति नम्बरमा छ त, 1 2 3 4 5औं कोलममा छ। यसलाई म 5 गरिदिन्छु। त्यसपछि श्रावण आयो। अब यहाँ बेसिक स्यालेरी कति कोलममा छ त, बेसिक स्यालेरी भनेको यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 8 र 9 मा बेसिक स्यालेरी, त्यसपछि अलाउन्सेस छ। म यसलाई बेसिक स्यालेरीलाई 8 गरिदिन्छु, यहाँ 9 गरिदिन्छु,
र दसैँ अलाउन्स सायद 10 मा होला। त्यसपछि प्रोभिडेन्ट फन्ड 11 मा छ। त्यसपछि यो ग्रेच्युटी 12 मा छ। हामी यहाँसम्म आयौँ। अब तलब चाहिँ 1,33,198 NT1 जुन इम्प्लोइ नम्बर 1 छ 1,33,000 भनेर यहाँ देखियो। अब यहाँ हेरौँ 1,33,198 मिल्यो कि मिलेन? मिल्यो। त्यसपछि अब हामीले निकाल्नुपर्ने रिटायरमेन्ट फन्ड डिडक्सनमा चाहिँ प्रोभिडेन्ट फन्डको एउटा त्यसपछि ग्रेच्युटीको डिडक्सन गर्नुपर्ने रहेछ। म यसलाई अलिकति मर्ज गरेर मिलाइदिइहाल्छु। अब यहाँ आउँ। यो चाहिँ प्रोभिडेन्ट फन्डको रो कति हो त? यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यो हो अमाउन्ट। 14 र 15 रहेछ। म यसलाई 14 र 15 गरेर एडिट गरिदिइहाल्छु। 14 त्यसपछि घट्नुपर्ने यहाँ 15। त्यसपछि यो दुईटा अमाउन्ट घटेर यहाँ आयो। टोटल डिडक्सन भनेको 20,398 हुनु पर्यो। यहाँ 20,398 मिल्यो है। त्यसपछि अब रेमुनरेसन ट्याक्स कति छ त? यो भनेको टेबल फेरि हेर्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 मा स्यालेरी ट्याक्स रहेछ। त्यसपछि 17 मा यो 18 19 मा चाहिँ एडभान्स रहेछ। अब म यसलाई 17 गरिदिन्छु। त्यसपछि यहाँ चाहिँ एडभान्स जुन हामी एडभान्स स्यालेरीको कुरा गरेका थियौँ त्यो चाहिँ 19 मा रहेछ। हेर्नुहोस् अब यहाँ 19 मा 10,000 एडभान्स थियो। 10,000 एडभान्स 79,368 थियो। अब यहाँ उसको 79,368। अब हामी यो सबै आइसकेको छ। यसलाई चाहिँ म इग्नोर गरिदिइहाल्छु। सबै आइसकेको छ। अब तपाईले यहाँ कुनै पनि यता कुनै पनि चेन्ज गर्नुभयो भने मानौँ बेसिक स्यालेरी 0 राखौँ। यहाँ 0 भएर आयो है। यसले म डु गरिदिन्छु। र अब यहाँ यो इम्प्लोइ आइडी तपाईले यहाँनिर म एउटा राख्नु होला। यो इम्प्लोइ आइडी तपाईले चेन्ज गर्न साथ अटोमेटिक सबैको चेन्ज हुनै पर्यो है। त्यसपछि 2 गर्न साथ यहाँ सबैको अमाउन्ट 2 जस्तो इम्प्लोइ आइडी 2 मिस्टर भरतको स्यालेरी 36,619 हुनुपर्ने। यहाँ 36,619 म स्यालेरी सिटमा नि चेक गरेर दिएँ है। त्यसपछि म इम्प्लोइ आइडी अब कतिको गर्छु भने 5 को चेक गरौँ। इम्प्लोइ आइडी 5 मिस्टर एलोनको 20,242 रुपियाँ छ र यहाँ चाहिँ 5 एलोन 20,242। यसरी यो डेटाहरू तुरुन्त तपाईले एक क्लिकमा एकपटक यो फर्मेट सेट गरिसक्नु भएपछि स्यालेरी स्लिप बनाउनको लागि स्यालेरी पेमेन्ट रिसिप्ट बनाउनको लागि तपाईले जस्ट एक क्लिकमा इम्प्लोइ आइडी चेन्ज मात्र गरिदिनु भए पुग्छ। र यो गरिसकेपछि अब म यसलाई चाहिँ हल्का यो चाहिँ अलि नराम्रो देखियो। म यसलाई चाहिँ चेन्ज गरिदिन्छु। यहाँ यल कलर चाहिँ 0 गरिदिउँ। त्यसपछि यहाँ चाहिँ केही कलरहरू गरिदिन्छु। मानौँ अलिकति यो कलर राख्दिउँ न त हैन। यो कलर राख्दिउँ। टोटल डिडक्सन यसलाई ब्ल्याक कलर राख्दिउँ। फिल गरिदिउँ। यसलाई अघिकै कलर राख्दिउँ ल। यो कलर राख्दिउँ। नेट स्यालेरी पेबल यो कलर राख्दिउँ र यो टोटल पेबललाई यसलाई अलिकति फरक कलर राख्दिउँ। यसरी हामी अब यहाँ हेर्नुस् यो NT6 ल NT1 को अब यहाँ के भनेको बेसिक स्यालेरीमा 72,000, कस्ट अफ लिभिङ 48,000, दसैँ अलाउन्स छैन, प्रोभिडेन्ट फन्डमा 7,200, ग्रेच्युटीमा 5,998 गरेर 1,33,198 रुपियाँ तलब रहेछ। जसमा उसको प्रोभिडेन्ट फन्ड रिटायरमेन्ट कन्ट्रिब्युसनमा 14,400 यसको चाहिँ डबल 7 गुणा 14 यसको चाहिँ डबल यहाँ काटियो 14,400। ग्रेच्युटी फन्डमा 5,298 टोटलमा 20,398 रुपियाँ कटेर यो अमाउन्टबाट यो अमाउन्ट डिडक्ट भयो 1,12,800 बाँकी रह्यो। त्यसमा पनि रेमुनरेसन ट्याक्स 23,432 रुपियाँ स्यालेरी ट्याक्स जुन कर छ त्यो तिर्नुपर्ने कर 23,432 रुपियाँ घटेर 89,368 रुपियाँ बाँकी रह्यो। जसमा पनि उहाँले 10,000 एडभान्स लिनुभएको रहेछ त्यो सेटलमेन्ट गर्नको लागि यो घटाउनु पर्यो र टोटल चाहिँ 79,368 जुन अमाउन्ट स्यालेरी सिटमा छ त्यो अमाउन्ट हामीले यसरी तपाईलाई तलब दिएका थियौँ भनेर यो स्लिप बनाइसकेपछि प्रिन्ट गर्नु होला र यहाँ अकाउन्टेन्टले साइन गर्नु होला र इम्प्लोइ जुन तलब पाउनेले साइन गर्नु होला। यसको लागि अब यहाँ चाहिँ तपाई प्रिन्ट गर्नको लागि पनि यति ठाउँ सेलेक्ट गर्नुस्
र त्यसपछि लेआउट डिजाइन भन्ने अप्सन छ। यहाँ चाहिँ प्रिन्ट एरिया, यसलाई सेट प्रिन्ट एरिया गरिदिनुस् र यति प्रिन्ट एरिया सेट हुन्छ। र यहाँ चाहिँ यहाँ प्रिन्ट प्रिभ्यूमा हेरौँ, हेर्नुस् यो मात्र प्रिन्ट हुन्छ, यति अमाउन्ट मात्र, यति ठाउँ मात्र। यसलाई म यसरी पोर्ट्रेट गरिदिन्छु। ल अलिकति यता लैजाउँ। ल हेर्नुस् यसको यसरी तपाईको स्यालेरी स्लिप प्रिन्ट हुन्छ। तपाईले 1 बाइ 1 तुरुन्तै स्यालेरी सिट बनाउन सक्नुहुन्छ, स्लिप बनाउन सक्नुहुन्छ र प्रिन्ट गर्न सक्नुहुन्छ र तपाईले आफ्नो इम्प्लोइलाई साइन गरेर डकुमेन्टेसन गर्न सक्नुहुन्छ। आज हामीले के हेर्यौं त, स्यालेरी पेमेन्ट रिसिप्ट कसरी बनाउने, स्यालेरी पेमेन्ट स्लिप कसरी डिजाइन गर्ने र कसरी हामी स्यालेरी मन्थली जुन मासिक तलब बाँडफाँडको हजारौं भयो भने केही फरक पर्दैन। तपाईले एकपटक सेट गर्नु भएपछि इम्प्लोइ आइडी चेन्ज गर्न साथ तपाईले सर र स्यालेरी स्लिप चेन्ज हुन्छ र डिजाइन हुन्छ। तुरुन्तै तपाई एक क्लिकमा डिजाइन गरेर तुरुन्तै एक क्लिकमा चाहिँ बनाएर तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईको काम एकदम सजिलो भयो, स्मार्ट तरिकाको काम भयो। आजलाई यति नै। सायद अर्को श्रृंखलामा म फेरि एसएसएफ को बारेमा पनि धेरैले सोध्नुहुन्छ कि आजकल चाहिँ धेरै संघ संस्थाहरू, धेरै अर्गनाइजेसनहरू, कम्पनीहरू चाहिँ एसएसएफ मा गइसक्नु भएको छ र एसएसएफ को स्यालेरी स्लिप कसरी बनाउने, स्यालेरी पेमेन्ट रिसिप्ट कसरी बनाउने, जेनेरेट गर्ने, त्यो बारेमा पनि भिडियो लिएर आउने नै छु। यो टेम्प्लेट पाउनको लागि तपाईले हाम्रो भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। त्यसपछि मलाई nepalitalim.com मा इमेल गर्नुहोला। म तपाईलाई यो टेम्प्लेट शेयर गरिदिन्छु। सायद तपाईले आफै ट्राई गर्नुभयो भने पनि मैले 1 बाइ 1 सबै फर्मुला कसरी लगाए सबै भनिसकेको छु। तपाईले आफै पनि बनाउन सक्नुहुन्छ। आजलाई यति नै। अर्को श्रृंखलामा भेट्ने बाचा गर्दै यस श्रृंखलाबाट बिदा चाहन्छु। सबैको जय होस्। जय जय नेपाल।